घरको मकै पनि हाम्रो घरमा मकै पनि फल्दैछ। आजको वेदर त दामी भइरहेको छ। बोल्नै पर्छ। को आउनुभएछ? विशेष दादा आउनुभएछ। ओरिजिनल म मौरी त छैन होला नि। हेलो एभ्री वान, गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल। तपाईँलाई स्वागत छ आजको जुन न्यू ब्लगमा। र अहिले चाहिँ मैले सबै काम सँगसँग गरेर चाहिँ भिडियो स्टार्ट गर्दैछु हो। आजको वेदर चाहिँ एकदम दामी छ। हिजोसम्म चाहिँ यति डरलाग्दो गरम थियो। गरमले गर्दा चाहिँ मैले भिडियोजहरू केही बनाउनु पाएको थिइनँ नि त हो। मतलब के भिडियो बनाउनु मन लाग्दैन क्या गरमले, नानीसँग हो। नानी चाहिँ फेरि डुला मात्र भन्छ। अन्त आज चाहिँ एकदम वेदर क्लियर छ यहाँनिर हो। तपाईँहरूले चाहिँ वेदर देखाउँछु। अहिले पछाडि चाहिँ मेरो छोरा यी उसलाई चाहिँ झोलोङको त्यो भित्रदेखिको नि यहाँ सार्दैछ नि त कि, अन्त यहाँनिर छुटिरहेको छ अहिले भर्खर। म चाहिँ एकदम खानासाना बनाएर पनि बसेको हो। र तपाईँहरूलाई चाहिँ म एउटा कुरो देखाउँछु। हाम्रो घरमा चाहिँ आज बाबाले म काट्दैछ हो, त्यो तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ अहिले मौरी काट्नु हुँदैछ, म काट्नु हुँदैछ। आमा मौरी हेरेर त बिटिङ टिङ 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 बाबाले काट्नु हुँदैछ। यहाँ चाहिँ म यहाँ चाहिँ हेर्ने मान्छे तिमीलाई त चिल्दैन, अनि बाबालाई त चिल्दैन, ए अँ खानु मन लाग्यो है। हामीले पहिला यहाँनिर एकजना यहाँ आमा हेर्ने, यहाँ छोरा, यहाँ बाबा काट्ने, यहाँ छोरी मात्र हेर्ने। छेउमा त जानु सक्दिनँ, चिल्छ मौरीले। दामी भएछ। कति महिनाको आमा यो? चार पाँच महिनामा त यत्रो काटेको। ए यसमा चाहिँ म बनाउँछ, यसमा बनिएको छैन। हाम्रो घरको मकै पनि हाम्रो घरमा मकै पनि फल्दैछ। आजको वेदर दामी भइरहेको छ। खेरा हो हाम्रो घरको, यहाँ सुपारी, यो सुपारी चाहिँ अस्ति सबै टिपिसकेको हो। यहाँ पहिला मात्रै छ, उयो केरा फलिरहेको छ, यो अम्बकको रुख, यहाँनिर मकै, यहाँनिर चाहिँ सुपारीको बिजन। यहाँनिर सुपारी के भन्ने जानु पर्ने हो, गाली उयो छ नि, यसलाई त निचाल्नुपर्छ। चाटेको हेर नि यहाँ बसेर, मौरी त छैन होला नि। दामी त्यहाँ चाहिँ अहिले म काट्यो हुँदैछ है। सक्छ काट्नु? हिजो चाहिँ त पानी चाटेर
काटेको अन्त त्यही के दामी निस्किँदो रहेछ नि अरिजिनल म अपे त गिन लागेको थियो नि अस्तिको म त गुई सरीको कसले पनि किनेन कसले पनि किनेन अरे त्यो पनि 700 रुपियाँ बोतल भन्दै थियो लिनुहुन्छ र अहिले चाहिँ गरमले एकदम बेहाल भइसकेको छ हामी अन्त आज चाहिँ वेदर अलिकति ठन्डा छ भनेको र पनि गरम नै हुन्छ के गर्नु गुम्सै कता गरम हुन्छ कि यहाँनिर यहाँको लगभग टेम्परेचर 35-36 त हुन्छ होला अरू बेला हिजो त्यति नै थियो सिलगढीतिर झन् 40 होला होइन हिजो पुरा दिनमा घाम थियो बेलुका चाहिँ राति पानी पऱ्यो र आज चाहिँ अलिक राम्रो हुन्छ होला वेदर भनेको आज घाम त छैन र पनि हुन्छ नि गुम्सै कता गरम जस्तो भइरहेको छ नि त हो अन्त अहिले चाहिँ हामीले सबैले खानासाना पनि खाइसक्यो गाइस हो अन्त एकछिन रेस्ट गरेको एकछिन भिडियो बनाऊँ भनेको आज तर अब जाका चल्यो भने बनाउँछु अल्छी लाग्यो भने बनाउँदिनँ हो अन्त के भन्छ नानी चाहिँ अहिलेसम्म पनि सुति नै रहेको छ आजको वेदर राम्रो छ नि त हो गरमले गर्दा नानी पनि अरू बेला सुत्दैन आज चाहिँ मजाले सुतिरहेको छ के गर्नु यस्तो छ गाइस गरमले गर्दा म कहीँ जानु पनि पाउँदिनँ खुलाहरू जाउँ भन्यो भने नानी छ जानु पाउँदिनँ हो यस्तो हुँदो रहेछ र भिडियो बनाउँछु अस्तिदेखिको चाहिँ यो फोन किनेकोदेखि चाहिँ मैले भिडियो नै बनाएको थिइनँ होइन ल भिडियो बनाऊ भन्छु गरमले गर्दा भिडियो बनाउनु मन लाग्दैन फेरि गरममा कहाँ जानु र होइन भिडियो पनि बनाउनु त्यही घरमा खाएको सुतेको मात्रै त हुन्छ अन्त त्यही कारण मैले भिडियो पनि नबनाएको गाइस हो सो आउँछ भिडियो अलिक लेट हुन्छ फेरि के प्रब्लम भयो भन्दाखेरि चाहिँ मैले जुन आज भिडियो अपलोड भयो होइन त्यो भिडियो चाहिँ मैले अस्तिदेखि अपलोड गर्नु खोजेको 3 दिन चाहिँ टक्क अपलोड गरेँ तर भएन किनभने मेरो चाहिँ नेटवर्क इस्युले गर्दा म एक जग्गा बसेर चाहिँ 2 घन्टा जस्तो एक जग्गा बसेँ त्यहाँदेखि मात्रै मेरो भिडियो कम्प्लिट भएको आजको चाहिँ हो आज जुन अपलोड भएको छ भिडियो त्यो भिडियो सो अब अलिकति प्रब्लम पनि हुन्छ नेटवर्कको सो माइन्ड नगरिदिनुहोस् गाइज भिडियो लेट भयो भने आउँछ हेरिदिनुहोस् है अब तपाईँलाई एकछिन बेर्छु गाइज मेरो छोराहरू चाहिँ उठेर पनि एक्लै हाँस्दै नै चाहिँ हाँस्दै खेल्दै चाहिँ भाइ उठ्यो उठ्यो पनि एक्लै खेल्दै रहेछ उठ्यो इच्छी मिठी स्माइल उठ्यो र गाइस अहिले चाहिँ म भिडियो बनाउनु लागि चाहिँ रेडी हुँदै थिएँ हो मेरो छोरा चाहिँ उठ्यो भाइ उठ्यो हेरिदिनुहोस् भाइ यहाँ ऊ भाइले मुख पनि धोएको छैन है गाइस अब उसलाई म मुख धुइदिन्छु हो सफा गरिदिन्छु के गर्नु यस्तो रेडी मात्रै हुनुपर्छ भिडियो बनाउनु पाउँदिनँ म हेलो भन्दै गुड मर्निङ भन्दै भाइ कल पनि यस्तो भइरहेछ है कपाल सपाल आइरन गर्नु लागि रेडी भएको थिएँ तर गर्नु पाउँदिनँ रहेछु है भाइ तपाईँलाई अब एकछिन भेट्छु है म भाइलाई सफा गरिदिइहाल्छु पहिला गाइस अहिले चाहिँ म भिडियो बनाउँदैछु हो त्यही काव्यंश चाहिँ खेल्दैछ उसको यहाँनिर उयोहरू छ नि त क्रिम पाउडरहरू उनीहरूसँग खेल्दैछ यसरी पल्टिन्छ आफै पल्टिन्छ आफै लुन्छ यी हो देख्नुभयो लु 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 मम्मा एकछिन भिडियो बनाउँछ ल चाहिँ भिडियो बनाउनुको लागि चाहिँ अघि नै रेडी भएर बसेको होइन र नानी चाहिँ घरि के भन्छ उसलाई बेडमा राखेँ कि हेरिसक्छ नि त अन्त डुलाएर आउनु भन्छ अन्त के भन्छ उसँगै भिडियो बनाउँदै थिएँ हो मैले पसिनाले खलखल पनि भयो गाइस र भिडियो चाहिँ मेरो कम्प्लिट भएको छैन हो यसरी खेल्छ नि त हो उसको छेउमा बस्नुपर्छ हो अन्त त्यस्तै हो अब के गर्नु गाह्रो रहेछ गाइस र अब तपाईँहरूले एकछिन भिडियो कन्टिन्यू गर्छु नि है
भिडियो कम्प्लिट गरिहाल्छु पहिला म उसको पापालाई दिन्छु अब हो उसलाई चाहिँ म त्यहाँदेखि एकछिन म भिडियो बनाउँछु त्यहाँदेखि तपाईँहरूसँग म भिडियो कन्टिन्यू गर्छु यस अहिले चाहिँ मैले भिडियो पनि बनाइसकेँ हो भिडियो बनाएर पनि यहाँ चाहिँ हाम्रो भान्जीले चाहिँ चिया बनाएको रहेछ अन्त चाहिँ चिया पिउँदैछु मेरो छोरा तपाईँहरूलाई देखाउँछु ल एकछिन हेर्नुहोस् है यहाँ हेर्नुहोस् न आफै पानी पिउँदैछ यो चाहिँ ओआरएस पानी हो नि त उसको कि ओआरएस पानी पिउँदैछ उसले चाहिँ पिया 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 मिठो मिठो पिया न त त्यो हात हटाउ पिया बोल्नै पर्छ ऊ को आउनुभएछ फुसे दादा आउनुभएछ ए फुसे काका यो हात छोरा त हात छोरा हात अम्ली छोरा यो हाल पस्कर आफै खाँदैछ खेली खेली खान्छ पापा चाहिँ यहाँ छ उसको फोनमा मस्त हिचकी लाग्यो पा खुवाउनु त पा खानु उलु नाना डुलु लान्छ छिटो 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 यसरी खान्छ नि त समातेर मजाले ओआरएस हो कि अरेन्ज फ्लेभरको छ कि मजाले खान्छ छोरा चाहिँ भर्खर सुतेर उठे है ए हाँस्दै गएर न हाँसिदिनुहोस् म चाहिँ भर्खर सुतेर उठेको गाइस भनिदिनुहोस् छिटो हुन्छ अघि खेले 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 हो अन्त फेरि मजाले सुत्यो सो भर्खर उठेको सुत्यो आज त दिन राम्रो छ नि त अन्त मजाले सुत्यो हाँसिदिनुहोस् न छिटो हाँसिदिनुहोस् छिटो भाइ हाँसिदिनुहोस् छिटो र गाइस अहिले चाहिँ खाना पकाउने टाइम भयो बेलुकाको म चाहिँ यहाँनिर आलु काट्दैछु हो लसुन र अदुवा छिरिरहेको छु मासु र आलु बनाउनु आँटेको ब्रोइलरको मास भाइ त बाहिर खेल्दैछ अहिले चाहिँ गाइस हामीले खाना पनि खाइसके हो यो बुढियामले मात्रै हौ यो मेरो बुढियामले चाहिँ अस्तिदेखिको दुख्दैछ के भएको भएको हो बुढाले मालिस गरिदिँदैछ बुढियामले चाहिँ मेरो दुख्यो आइ आइ दुख्यो मजाले उयो गरिदिउँ न अझै पनि सुन्दैको थियो थाहा छ कि बुढी अम्ली मात्रै हो अरू अम्ली होइन नसोही भएको होला नि अझै सिपको खोलामा लुगा धोएको दिनको यस्तो भएको आया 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 आफूले अम्ली सुन्दै थिए ए नसो सुन्दै थिए आफूले आइस दलिँदैछ फेरि यहीँ र गाइस अहिले चाहिँ मेरो नानी पनि सुत्यो हो अब चाहिँ उसलाई सुताउने हो अघि सुतेको चाहिँ बाहिर सुतेको थियो अन्त भर्खरै यहाँ भित्र ल्याएको रुममा सुताउनु मेरो नसो त कस्तो दुखिरहेको छ अलिकति मात्रै दुखेको थियो हो नसो त फुलेको पनि थिएन नि फुलाइदियो पनि नसो दलेर सो गाइस यो भिडियो चाहिँ म यहाँ एन्ड गर्छु तपाईँलाई कस्तो लाग्यो हो यस्तै हुन्छ ब्लग अब यताउता गर्दै है ढिलो छिटो भयो भने आउँछ ब्लग सो तपाईँहरू वेट गरिदिनुहोस् ए छोरा देखाउँछु ल हेर्नुहोस् ल पिङ्क पिङ्क भइरहेछ आज मजाले सुतिरहेछ मजाले सुति अब एकैचोटि ऊ बिहान मात्रै उठ्छ बिच बिचमा पनि उठ्छ होइन मतलब उठ्न उठ्दैन अन्त दुइटा हात र खुट्टा मात्रै चलाउँछ हो अन्त दुध दिन्छु त्यतिकै सुत्छ आज तिमी बाहिर सुत ल
यहाँ भन्न त आएर जहाँ पनि सुत्छ अरे ढुङ्गाको सिरानीलाई सुत्ने मान्छेहरूले. सो बाई गाइज, गुड नाइट. तपाईँलाई अब अर्को भिडियोमा भेटौँ है. बाई बाई. मेरो छोराकोबाट पनि लास्ट हेरिदिइहाल्नुहोस् मेरो छोरालाई. बाई बाई.